को नाबालिका बच्ची हुनुहुन्छ जसको लालन पालन गर्ने कोही संरक्षक छैन त्यस्तो अवस्थामा मलाई पनि धेरै तिरबाट कुरा आयो स्वयं सभामुख ज्यूबाट फोन आएर त्यहाँ उहाँलाई उहाँको सब बुझ्नको लागि फुपू अथवा नजिकको व्यक्तित्व आउनुहुन्छ आएर त्यो सब व्यवस्थापन गर्ने विषय र अर्को त्यो छोरीको बालगृहमा कतै व्यवस्थापनको विषयमा सिडे साहबले अवश्य पनि त्यसमा सहयोग गर्नुहुन्छ भनेर सभामुखज्यूले फोन पनि गर्नुभयो मैले उहाँलाई आश्वस्त पनि बनाएँ साथीहरूलाई पनि मैले भनेको थिएँ किनकि उहाँको नाबालिका छोरीको जिम्मा अब सरकारले लिन्छ